महानुभावहरू, देश विदेशबाट हामीसँग लाइभमा जोडिनुभएका आदरणीय साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरुलाई हार्दिक नमस्कार गर्न चाहन्छौं, अभिवादन गर्न चाहन्छौं। प्राविधिक कारणले अघि यो पानी ज्यादा पर्यो, हामी जस्ताको छाना मुनि छौं, ज्यादै चट्याङ चुटुङ हुनाले त्यो लाइभलाई हामी रद्द गर्न बाध्य भयौं। म छु पुण्य गौतम या नरनाथ गौतम जी पनि हुनुहुन्छ। बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा अभिवादन, नमस्कार। साथीहरू, अब हामी सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। मलाई एकाथरी साथीहरूले ज्ञानेन्द्र शाहीजीको रियाईको तपाईले रियाईको निम्ति पहल गरिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ। अब अर्काथरी साथीहरू अलिकति चित्त दुखाउनु भएको छ। उहाँहरूले चाहिँ अनेक कुराहरू गरेर होइन, अब जसरी सरकार विरुद्ध, नेकपा विरुद्ध जागी लागेको, लोकतान्त्रिक गणतन्त्र विरुद्ध नै जागी लाए जस्तो अवस्था, अनि त्यस्तो गाली गलौज गरिएको छ, त्यस्तो ढङ्गले पोलिटिकल वक्तव्यबाजी गरिएको छ। तपाईँ कहाँ त्यसरी जानुभएको? तपाईँले त्यसरी दयावन्त हुनु भएन, कृपालुजी महाराज पल्टिनु भएन। तपाईँ कति दयालु उदार किसिमको मान्छे हो भन्नु मैले उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेर यो फेसबुक लाइभ मार्फत पनि भन्न चाहन्छु। म भोलतिरलाई सम्मान गर्छु, फरक मतलाई सम्मान गर्नुपर्छ। माओ सेतुङले भन्नुभएको छ, सयौं फुल गरेर फुल्न दिनुपर्छ। लोकतन्त्र भनेको के? लोकतन्त्र भनेको असहमति वा विमतिको बीचमा सहमति खोज्ने सबैभन्दा उत्कृष्ट माध्यम हो। हामी लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको भव्य अभ्यास गर्ने क्रममा छौँ। हामी आफ्ना असहमत र विरोधीहरूलाई पनि यो सिस्टममा ल्याएर हामीले यस्तो काम गरेर देखाउनु छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा, गरिबहरूको पक्षमा, खाना नाना छानाको पक्षमा, घाँस पास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, ती आधारभूत तहका जनतालाई उपलब्ध गराएर उहाँहरूलाई भोलि नेकपाको भोटर बनाउनु छ। उहाँहरूकै भोटले हामीले जितेका छौँ। ब्यालेट बक्सबाट समाजवाद ल्याउने म्यान्डेट हामीले उहाँहरूबाट प्राप्त गरेका छौँ। त्यसकारण हाम्रो देवादिदेव महादेव भने पनि हामी आध्यात्मिक मान्छे होइनौँ, स्पिरिचुअलिजममा विश्वास गर्दैनौँ, हामी द्वन्द्वात्मक भौतिकवादी मार्क्सवादी हौँ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई नै ब्रह्मा विष्णु महेश्वर सम्झने, देवादिदेव महादेव सम्झने, अनि त्यसपछि उहाँहरूलाई जनता जनार्दन सम्झिएर, न्यायाधीश सम्झिएर, उहाँहरूको अगाडि विनम्र भएर आलोचनाहरू ग्रहण गरेर, आलोचनालाई कतिपय ठाउँमा आलोचना सरह बचाएर, निमतुल्य आलोचनालाई पनि औषधि तुल्य सम्झिएर हामी अगाडि बढ्नुपर्छ। यस अर्थमा ज्ञानेन्द्रजीले ठिक छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, उहाँको चेतना शिक्षा लेभल अनुसार आफ्नो अभिव्यक्ति राख्नु होला, नानीदेखि लागेको बानी पनि होला। मेरो पनि तित्राको मुखै बहिनी जस्तो कहिलेकाहीँ व्यक्ति, म हाडे ओखर जस्तो छु, बाहिर एकदम कडा, भित्र नरम छु। कहिलेकाहीँ मैले पनि श्रुति माधुर्य हिसाबले कर्णप्रिय कुरा गर्न नसकौँला, लाइपाते चिप्लो कुरा गर्न नसकौँला, मनचङ्गा त पवित्र गङ्गा कचौरामा गङ्गा भने जस्तो। अब हामी पनि इमान्दार छौँ, यदि नियत सफा छ भने कहिलेकाहीँ अभिव्यक्ति अलिक डर खर आउन सक्छ, त्यसमा चित्त नदुखाउनु होला। हो, मलाई थाहा छ ज्ञानेन्द्रजीसँग हाम्रा हजारौं सहमति छन्। उहाँसँग वैचारिक असहमति होला, राजनीतिक हिसाबले घम्साघम्सी होला, तर त्यो फिजिकल हिसाबले होइन। हामीले भौतिक हिसाबले कसैलाई पनि एक लपटा पनि लगाउनु हुँदैन, उहाँले पनि त्यसरी गाली गलौज गर्नु हुँदैन। हो, अहिलेको बेला भनेको हामीले बेमौसमी राग अलाप्ने बेला होइन। मैले सिडियो साहबलाई भनेको छु, सिडियो साहब कुनै समय लुईले आई एम द स्टेट, म नै राज्य हुँ भनेर फ्रान्समा बहुत ठुलो मदले मातिएर गर्वोक्ति प्रकट गर्ने गर्थे। आज इतिहासको अजायब घरमा उनको अस्तित्व सायद अब इतिहास मात्रै सुरक्षित होला। दुनियाँले अलेक्जेन्डर दि ग्रेटलाई पनि विदाई गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो कर्मचारी तन्त्र भनेको राज्य सत्ताको एउटा कलपुर्जा हो, त्यसको तपाईँ एउटा हिस्सा हो। त्यस कारणले गर्दाखेरि तपाईँले एक हिसाबले प्रतिशोध सार्ने होइन, कानुनको कार्यान्वयन गर्ने हो। र अहिले जनताको मुड के छ, दशा र दिशा कतातिर परिलक्षित छ, समयको पदचाप के छ, हामीले कुन ढङ्गले अगाडि बढ्नुपर्छ, हाम्रो जीवन यात्रा, भविष्य यात्रा कता तेर्साउने भन्ने कुरो म यहाँले सोच्नुपर्छ, बुझ्नुपर्छ। किनभने हामी जनआन्दोलनको घाइते नरनाथजी, म हामी गएका थियौँ। चिया पिलाउनु भयो, सभ्य हुनुहुन्छ, भव्य हुनुहुन्छ, पढैया हुनुहुन्छ, राम्रो प्रोफेसनल क्यारियर पनि छ, भोलि सचिव हुनुहोला, मुख्य सचिव हुनुहोला, तरक्की गर्दै अगाडि बढ्नुहोला। भविश्वर पाण्डे सर, तपाईँलाई शुभकामना छ। तर तपाईले अहिले सबैभन्दा जायज कुरा के हुन्छ भने छिटोभन्दा छिटो यदि तपाईले या गर्दिनु हो भने त्यो एउटा महानता पनि हुन्छ, हामीले फरक मतलाई कदर गरेको पनि ठहरिनेछ र यसो पनि हुनेछ कि धमिलो पानीमा माछा मार्ने ज्ञानेन्द्र शाहीजीलाई देखाएर प्रतिगामीहरूले जसरी हिजो रवि लामी छानेजीको विषयमा उछालेर प्रतिगामीहरू धमिलो पानीमा माछा मार्ने, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गर्ने, फाँसीको फन्दा बाप बहिनी जस्तो भएर जाइ लाग्ने जुन खालको कन्स्पिरेसी गरेका थिए, कन्स्पिरेसी थ्योरी अन्तर्गत जे काम गरेका थिए, देशभक्त समाजवादी सरकारले त्यसलाई चकनाचुर बनाइदियो। रविजीको रिहाई भयो, त्यसपछि एउटा माहौल बन्यो र हामी अहिले पनि के चाहन्छौँ भने अब हो कोरोनाको प्रकोप छ, हामीले लकडाउनको नियम पालन गर्नुपर्छ, स्थानीय प्रशासन हामीले के भन्न सक्नु पर्थ्यो सिडिओ साहबले भने मेरो विचारमा ज्ञानेन्द्रजी तपाईले रात बाँड्नुभयो, तपाईलाई धन्यवाद छ, ठीक छ, कोही बात छैन, तपाईले यो गरेको काम हामीलाई जच्यो, तर तपाईले लकडाउनको नियम पालना गर्नुपर्छ, तपाईले राजनीतिक वक्तव्यबाजी गर्न पाउनुहुन्न, तपाईले जुन ढङ्गले शब्दकोशबाट गाली गलौजका शब्दहरू छानी छानी चुनी चुनी जसरी सरकार र पार्टीहरूमाथि लक्षित गरेर विष बमन गरिरहनु भएको छ, हलाल कालकुट विष ओकलिरहनु भएको छ, त्यो बन्द गर्नुहोस्, तपाईले गरेको काम ठिक छ, तपाईले प्रशासनसँग स्थानीय निकायसँग कोअर्डिनेसन गरेर राहत वितरण गर्न पाउनुहुन्छ भनेर उहाँलाई भन्नु पर्थ्यो, त्यो नभन्नु। वास्तवमा मेरो विचारमा चाहिँ त्यो भनेको भए गजब हुन्थ्यो र अहिले पनि केही बितेको छैन, ड्यामेज कन्ट्रोल गर्न सकिन्छ, छिटोभन्दा छिटो ज्ञानेन्द्रजीको रिहाई होस् र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नेहरूले मौका नपाउन्। त्यसो त यहाँ कति साथीहरूले इनबक्समा म्यासेज गर्नुभएको छ, फोन गर्नुभएको छ, देश विदेशबाट तपाईँ के भनिरहनु भएको छ, ज्ञानेन्द्र शाहीजीहरूले करोडौँ उठाएर कनिका जस्तो चन्दा के अरे यसो काहीँ काहीँ छ्यास्स रात बाँडे जस्तो गर्नुहुन्छ, कसैको कोठाबाट त्यत्रो राहत सामग्रीहरू बरामद भएको छ, अनि कतिले त गाली गलौजको भाषा प्रयोग गर्दै एसएलसी पनि भारतबाट एसएलसी को चोरीको नक्कली सर्टिफिकेट ल्याएको रे, अनि त्यसपछि अब सुन्नै नसकिने गरी जातिगत हिसाबमा राउटी भनेको छ, बदनाम गरेको छ, हिलो छापेको छ, अनि त्यसपछि रको सीता खाएर गीता गाउने रको भत्तावाल भनेको छ, अनि करोडौँको गाडी चढ्ने, घर सम्पत्ति जोडिसकेको भनेको छ, अनेक खालका दोषारोपण गरेर के फाइदा, किन गर्ने यस्ता दोषारोपण? नगरौं साथीहरू, हामीले प्रेमको बिरुवा, माया सद्भाव विश्वासको बिरुवा रोपौं, त्यहाँबाट फल पनि प्रेमकै लाग्छ। हामीले प्रेम बाढौं, प्रेमै पाउँछौं। घृणाको विषवृक्ष रोप्यौं भने हामीले बटवृक्षको आशा गर्नु हुँदैन, कल्पवृक्षको आशा गर्नु हुँदैन, घृणा नै उम्रिन्छ। हामीले प्रेम रोप्यौं, प्रेम नै उम्रिन्छ। विषवृक्ष नरोपौं साथीहरू, हामीले गाली गलौज नगरौं। म ज्ञानेन्द्रजीलाई पनि भन्न चाहन्छु, उहाँमाथि उहाँले पनि आगामी दिनमा मर्यादित शिष्ट ढङ्गले भाषा प्रयोग गर्नुहुनेछ। हुन त मेरो पनि कहिलेकाहीँ तित्राको मुखै बहिरी भने जस्तो अलिकति तिता कुरा गर्न सक्छु, मैले पनि गरेको होला, म त्यसमा आत्मालोचित छु, मैले आफूलाई सच्याउने कोसिस गरिरहेको छु। कतिपय कुराहरू नानीदेखि लागेका बानी हुन्छन्, त्यसमा हामी सभ्य भव्य गरिमामय ढङ्गले जानुपर्छ। कसैमाथि पनि हिलो छ्याप्नु हुँदैन, खोइलाउनु हुँदैन, भुत्लाउनु हुँदैन, बालको खाल उतार्नु हुँदैन, गोयबल्सको खलाती जस्तो भएर राजनीतिक प्रोपोगण्डा गर्ने, अनि त्यसपछि यस्तो यो संकट र शोकको घडीमा हामीले यसलाई पोलिटिकलाइज गर्ने, क्यास गर्ने, अनि त्यसपछि धमिलो पानीमा माछा मार्ने यो खालको खेलबेलो गतिविधि, पेलपाल झेलझाल ठेलठाल षड्यन्त्रकारी काम बिल्कुल गर्नु हुँदैन। हामीले मुक्त दिमागबाट रचनात्मक हिसाबले जनतालाई कसरी सेवा दिने, र यो देशभक्त समाजवादी सरकारले त्यसको निम्ति म्याक्सिमम कोसिस गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जसरी कोसिस गर्नुभएको छ त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ। वास्तवमा हो कमी कमजोरी भएका होलान्, काम गर्ने सवालमा स्थानीय निकायले फुल फ्लेजमा साथ दिएन होला, प्रदेश सरकार अब विपक्षीहरूको पनि छ, त्यसकारण त्यहाँ पनि अब स्थानीय निकाय विपक्षीहरू पनि छन्, उनीहरूले यो सरकारलाई कसरी फेल खुवाउने भनेर 33 कोटी देवता भाकेका होलान्, अनि अनेक किसिमले धूप हालेका होलान्। तर हाम्रो कोसिस के भने असहमतहरूलाई पनि सहमतिको छानोमुनि अम्ब्रेला मुनि ल्याएर हामीले काँधमा काँध हातमा हात मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति म्याक्सिमम कन्ट्रिब्युसन दिने हो। यस्तो बेलामा हामीले वास्तवमा यो समयको पदचाप सुनेर गति स्पन्दन छामेर अगाडि बढ्नुपर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ। कसैलाई गिरफ्तारी गर्नु अहिले जायज थिएन, होइन, र छिटोभन्दा छिटो ज्ञानेन्द्रजीको रिहाई भयो भने त्यो लोकतान्त्रिक गणतन्त्र र नेकपाको हितमा हुनेछ, र हामी देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हर हमेशा खडा हुनुपर्छ। मलाई यतिखेर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा भनाइ याद आउँछ र उहाँले के भन्नुभएको थियो भने यदि हामी सत्यनिष्ठ भएर एकको बृहस्पति जस्तो भएर पनि हामी सच्चाइको पक्षमा उभिन्छौँ भने एक दिन अवश्य पनि हाम्रो जित हुन्छ। मलाई यो कुरा एकदम जचेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अहिले सच्चाइको पक्षमा, देशको विकासको पक्षमा कुनै कसर बाँकी नराखिकन काम गर्दा उहाँलाई हुनसक्छ अब कतिपय मान्छेले साथ दिएनन्, सपोर्ट दिएनन्, छिर्के आने होलान्, बेलबल ढलढल गरे होलान्, एम्बुस थापे होलान्, त्यो बेग्लै कुरा हो। तर यो सरकारले अन्तर्राष्ट्रिय समुदायबाट पनि नेकपाको सरकारको प्रशंसा भइरहेको छ। कोरोनाको व्यवस्थापन राम्रो भएको छ। हाम्रो संयोग, हाम्रो एउटा सुखद सौभाग्य नै भनौँ, एकजना मान्छे पनि हो कोरोना रोगले छोएको छ नेपालीलाई पनि, किनभने विदेशबाट आउनुभएको साथीहरूले उपहारको रूपमा सायद अब बोकेर आउनुभयो र यो एउटा डरलाग्दो संक्रमण, डरलाग्दो सरुवा रोग हो। यसबाट सबै सावधान हुनुपर्छ। स्टे सेफ भन्न चाहन्छु, सबै घरमा बसौँ। तर एकजनाको पनि प्राण पखेर उडेको छैन, सबै मान्छे सही सलामत छन्, कति त उपचार गरेर फर्किसके। त्यसकारण मैले अर्को मूल विषयवस्तुमा प्रवेश गर्नु अगाडि यति भन्न चाहन्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सबैको जय होस्, कल्याण होस्, हित होस्, उत्तरोत्तर प्रगति होस्, तपाईको पनि लटालट सफलताको कामना गर्न चाहन्छु। र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोबेलो गर्ने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको षड्यन्त्रलाई चकनाचुर बनाउन हाँडी फुटाए जस्तै फुटाउनको निम्ति अहिले हामीले ज्ञानेन्द्रजीको रिहाई गऱ्यौँ भने एउटा गलत मौकाको तलासमा बसेका अनि हाम्रो सानोभन्दा सानो कमजोरीको प्रतीक्षामा व्यग्रतापूर्वक बसेकाहरूले कुनै मौका पाउने छैनन्, ढिम्किन पनि पाउने छैनन्, तिनीहरूले कुनै षड्यन्त्र गर्न पाउने छैनन्। त्यसकारण साईजीको रिहाई गरौँ, म यही भन्न चाहन्छु। र नरनाथजी छोटोमा राख, छोटो मिठो गर्नुपर्छ, हामी अलिक पानी पर्दाखेरि समस्या हुन्छ। मेरो भनाइ त्यही छ। अब यति राम्रो सामाजिक अभियन्ता नेपालीको लागि नेपाली अभियान जुन गर्नुभएको छ, ज्ञानेन्द्र शाहीजीलाई म धन्यवाद दिन चाहन्छु। अहिले तत्काल रूपमा जनताको घर घरमा जुन राहत बाँडेर लिएर जाँदै अब दिँदै हुनुहुन्थ्यो होइन, अब गरिब पीडितको लागि जुन दुःख बुझेर ठिक छ उहाँले षड्यन्त्र गर्नु होला, त्यो आफ्नो ठाउँमा के होला त्यो होइन। अब यति चामल र राहत केही दाल बाँडेकै न्युमा सरकारले उहाँलाई पक्रिनुहुन्छ भने, त्यो पक्रे हो भने उहाँलाई छिटोभन्दा छिटो हामी रिहाईको माग गर्दछौँ। र उहाँलाई म के भन्न चाहन्छु, अझ तपाईँ सभ्य र मिठो भाषाबाट अलि राहत बाँड्दाखेरि त्यो कार्य जुन गर्नुभएको छ, उहाँ 3 करोड जनता दाजुभाइले सबैले तपाईँलाई समर्थन गरेको छ र मेरो तर्फबाट पनि समर्थन म गर्न चाहन्छु। तपाईँले अबका दिनमा चाहिँ अब केही रिहाई हुँदै हुनुहुन्छ, तपाईँ रिहाई भइसकेपछि अब चाहिँ एकदम राम्रो समाजमा अलिकति राम्रो तरिकाले अगाडि बढ्नुहोस् र तपाईँको राम्रो र एकदम लाखौँ जनताले तपाईँलाई धन्यवाद दिन चाहन्छ र अझ तपाईँलाई हामी समर्थन गरेर अगाडि बढ्न चाहन्छौँ। र अहिले तपाईँको रुकुम रोल्पादेखि लिएर तपाईँको चाहिँ सुर्खेत, नेपालगञ्ज, घोराई, तुलसीपुर, दाङ, यता तपाईँको पूर्वतिर झापा, मोरङ, कागरभिटा, ओखलढुङ्गा होइन, यो तपाईँको धनकुटा, सिन्धुली, यो शङ्करसभा, भोजपुर, खोटाङ, विभिन्न ठाउँबाट फोन आइसक्यो, रामेछापबाट पनि फोन आइसकेको छ, काभ्रे जिल्लादेखि ललितपुर, भक्तपुरबाट सबैबाट आवाज आएको छ। र हामी उहाँहरूलाई तत्काल रूपमा रिहाई भएन भने हामी तपाईँको देशभरिबाट अब हामी उहाँको लागि साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नु भएको छ र अरू यहाँ यति जनताको लागि राम्रो काम गर्नु भएको छ, हामीले उहाँलाई साथ दिनुपर्छ। र 3 करोड दाजुभाइ खाने मुलुकबाट उहाँले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, हामी साथ दिन चाहन्छौँ। यति जघन्य अपराध उहाँले गर्नुभएको छ भने नेपाल सरकारले उहाँलाई कानुन रूपले उहाँलाई त्यो जघन्य अपराध र अन्य कुनै अपराध गरेर उहाँले गर्नुभएको छ नि उहाँलाई कार्य देशको लागि अन्यायको लागि अन्य भ्रष्टाचार अन्य विकृति विसङ्गतिको लागि म आवाज उठाउनेछु। नरनाथ गौतम घाइते, जनआन्दोलन घाइते नरनाथ गौतम कहिले पछाडि हट्ने बाला छैन। बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको लागि अगाडि हरदम 24 घण्टा अगाडि बढ्नेछ। यति भन्दै अरू कुराहरू अरू विषयमा जाउँ है। त्यही भएर हामी भोल्टेयर र सम्मान गर्छौँ। एउटा प्रजातान्त्रिक फिगर, ठुलो लेखक, दिग्गज लेखक, फ्रान्सेली दार्शनिक, उहाँले भन्नुभएको छ म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लडिरहनेछु। हामीले असहमतहरूलाई पनि सहमत गराउने, सत्यको पक्षमा ल्याउने, गोलबन्द गर्ने यो सुवर्ण अवसरलाई गुमाउनु हुँदैन, हामी यही भन्न चाहन्छौँ। र म यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अब आज मन्त्री परिषदको बैठक गरेर जुन दल सम्बन्धी अध्यादेश थियो त्यसलाई फिर्ता लिने निर्णय गर्नुभएको छ। सम्भवतः हाम्रो श्रद्धेय अध्यक्ष प्रचंड, सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यूसँग सरसल्लाह गरिसकेपछि पार्टी, देश र जनताको सम्पूर्ण अभिमत बुझिसकेपछि उहाँले जे फिर्ता लिने निर्णय गर्नुभएको छ त्यो स्वागतयोग्य छ। हामी धन्यवाद दिन चाहन्छौँ। छिटोभन्दा छिटो महामहिम राष्ट्रपति ज्यूद्वारा फिर्ता लिएको कुरालाई अनुमोदन पनि गर्नुहुनेछ, त्यो सिफारिस मन्त्री परिषदको सिफारिसलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने अपेक्षा, आशा, भरोसा, विश्वास लिएका छौँ। पक्कै त्यो हुनेछ। सम्भवतः यो लाइभ सकिँदा त्यो काम पनि पुरा होला। अब आवाज बुलन्द, किनभने देशभरिका लाखौँ जनता खानी मुलुकबाट जुन वहाँ 14 र 17 जिल्लाबाट आवाज उठाएको हुनाले उहाँले अध्यादेश छिटोभन्दा छिटो जुन फिर्ता गर्नुभयो उहाँलाई सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूलाई म घाइते नरनाथ गौतम विशाल नेपाल दण्डपीडित अध्यक्ष पनि हो, जिल्ला दण्डपीडित जिल्ला सिन्धुलीको उपाध्यक्ष पनि हो र कतै नरनाथ गौतमले नेकपा पार्टीबाट राजीनामा दिए भन्ने हो हल्ला जुन सामाजिक सञ्जालमा पनि मैले देखेँ, त्यो होइन। नरनाथ गौतमले तपाईँको चाहिँ बरु ज्यानभरि बाँच्नेसम्म पार्टीबाट परित्याग गर्ने छैन, ठुलो पापड पेलेर आएको छ नरनाथ गौतमले। त्यसकारण तपाईँहरू भ्रम नपरोस् र जनताको लागि हर अगाडि बढ्छ र अन्याय न्यायको लागि नरनाथ गौतम अगाडि बुलन्द आवाज निकेर अगाडि बढ्नेछ। तपाईँहरू ढुकाउनुहोस् र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म उहाँलाई लाखौं लाखौं धन्यवाद दिन चाहन्छु। नयाँ जीवन लिएर आउनु भएको छ। अब घाइते, पीडित, योद्धा, साथी, शहीद, परिवार र यस्ता किडनी फेल भएका विभिन्न यस्ता दिनदुखी गरिबलाई अब तपाईँले हेर्नुपर्छ, तपाईँको नयाँ जीवन लिएर आउनु भएको छ, तपाईँले गर्नुपर्छ। सरकार अब तपाईँले यति जनताको घर घरमा चामल दाल पुर्याउनु भएन भने जनताले तपाईँको अब राजनीतिमा जनताले पुनर्मूल्याङ्कन हेर्नेछन्। तपाईँको जनताको निम्ति काम गर्नुपर्यो, म त्यही भन्न चाहन्छु। सम्झाइरहेको छु, सर्टकटको कुरा गरौँ। यहाँ सूर्य ब्लोनजीले पनि कमेन्ट गर्नुभएको छ। अब होइन, ठिक छ, कमेन्ट पनि हामीले हेरिदिनुपर्छ। ज्ञानेन्द्र शाहीले चामल र दालको दाना भन्दा धेरै नेता प्रशासनलाई गाली गर्दै रात बाँडेको थियो, दुनियाँलाई गाली गर्दै दिएको चामल भात कसरी खानु भनेर। अब यो म त के भन्छु भने हरेकको कुण्ड पानी मुन्नु बुद्धि हुन्छ, आफ्नो ल्याकत औकात अनुसार बोल्ने हो, अभिव्यक्ति दिने हो। खैर, हामीले त्यसको सकारात्मक पाटोलाई हेरौँ र हामीले फुलको आँखाबाट हेरौँ, म यही भन्न चाहन्छु। र अब उहाँले छुटेपछि अब सुधार्नु पर्यो, हामी जनताले समर्थन गर्छौँ। यस्तो के सुध्रिनु पर्यो। यो लाइभको एउटा मर्यादा के हुन्छ भने मैले एउटा विषयवस्तु राखिसकेपछि तपाईँले अन्तिममा राख्नु होला। अब हामी बिल्कुल एउटा अहिलेको जल्दो बल्दो चर्चित, बहुचर्चित प्रसङ्गमा प्रवेश गर्दैछौँ। मैले कसैको समर्थन गर्न खोजेको होइन। हामीले म पुण्य गौतम र नरनाथ गौतमजी हामी यहाँ बसेर यो लाइभमा एकदम दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो बनेर एकदमै हाम्रो नियत सफा राखेर तपाईँहरूलाई केही विषयवस्तु पस्किँदैछौँ। हेरौँ कतिको रुचिकर हुन्छ, तपाईँले कसरी ग्रहण गर्नुहुन्छ। अब अहिले जस्तो अब एउटा प्रसङ्ग आइरहेको छ। अब केही मान्छेहरू मन्त्री हुनको लागि न्वारानदेखिको बल लगाउनुभयो, पार्टी तोडफोड गर्ने अनि न्वारानदेखिको बल 12 हाते पटुकी बाँधेर हामीलाई पार्टी नीति विचार कार्यक्रम केही चाहिएन, हामीलाई मन्त्री पद चाहियो भनेर उहाँहरूले खुबै देउसी भैलो खेल्नुभयो, रतेउली लगाउनु भयो। अनि त्यसपछि त्यो तमासा रमिता पनि उहाँहरूले प्रदर्शन गर्नुभयो र उहाँहरू आफ्नो पार्टीबाट असन्तुष्ट भएर अब हामीलाई नयाँ दल खोल्ने मौका दियोस्, हामी मन्त्री पनि बन्न चाहन्छौँ भन्ने उहाँहरूको आकाङ्क्षा रह्यो। या केही मान्छेहरू यस्ता छन् कि यो सत्ता बिना त पानी बिनाको गोही हुने। हामीले कसैलाई पनि व्यक्तिगत रूपमा आरोपित गरेको होइन, प्रवृत्ति त्यस्तो छ। त्यस्ता मानिसहरू छन्, प्रतिपक्षमा थुप्रो त्यस्ता मान्छेहरू छन् जो अहिले सत्ता बाहिर हुँदाखेरि फिट छटपटाइरहेका छन्। यस्तो अवस्था हामीले देखेका छौँ। अब त्यसपछि ती साथीहरूले, ती महानुभावहरूले अब मन्त्री बन्नको लागि अनेक खालको खेलोमेलो गर्नुभयो। हामीलाई ल्याइदिनु पर्यो, सुरक्षापूर्वक ल्याइदिनु पर्यो भन्नुभयो होला र उहाँहरूलाई यो लकडाउनको बेलामा रेस्क्यु गरेर सुरक्षापूर्वक ल्याइयो होला। राजनीतिमा चल्छ यी कुराहरू, यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। र म त अब कतिपय साथीले अर्काको पार्टी तोडफोड गर्ने भन्ने आरोप लगाउनु भएको छ। हेर्नुस्, यदि देश विरुद्ध जाने, जनता विरुद्ध जाने, देश को सार्वभौम सत्ता विरुद्ध चलखेल गर्ने, बहुराष्ट्रिय राज्य को नारा लगाउने कुनै पार्टी कमजोर हुन्छ, टुटफुट हुन्छ भने त्यो नेपाली जनता को, नेपाल राष्ट्र को हितमा हुनेछ। यो कुरा ख्याल राखे हुन्छ। त्यस्ता पार्टी जति सुदृढ हुँदै गए, लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने नाममा त्यस्ता पार्टीमा धेरै पुट दियो भने जनता आफैले आफैको आफ्नै खुट्टामा बन्छ र आने जस्तो ठहर छ। आज बडे बडे कुरा गरिरहेका छन् पपुलिस्ट कुरा गर्नेहरू। डाक्टर बाबुराम भट्टराईको विद्यार्थी संगठनको सचिव भएर अहिले तपाईलाई थाहा छ यो मधेसवादी मधेस केन्द्रित दलहरुको सुरुङ यस्तो छ जहाँबाट डाक्टर बाबुराम भट्टराई छिरे भने पनि निस्किँदाखेरि महंत ठाकुर भएर निस्किन्छन्। त्यस्तो स्थिति छ। यो राष्ट्रको विखण्डन गर्नको लागि क्रिया कसम खाएका तामा तुलसी भाकेका तत्त्वहरु, त्यस्तो तत्त्वको सहयात्री भएर विद्यार्थी संगठनको नेता भएर म त्यसको नेता हुँ भन्ने स्वीकार गर्न पनि नसक्ने, पब्लिकली भन्न नसक्ने, म डाक्टर बाबुराम भट्टराई को पछुआ हूं, म अहिले महंत ठाकुर को कार्यकर्ता भइसके, राजेन्द्र महतो जिन्दाबाद भन्न म तयार भइसके भन्न नचाहने, तर बोरा का बोरा चामलहरु राख्ने त्यस्ता मानिसहरु, यो म चाहिँ भेडाको छाला ओडेका बासाहरु पनि भन्न रुचाउँछु। हैन, जनता घरमा चामल दाल छैन, उहाँले चाहिँ काम गरेर यस्तो राखेको अवस्था भेटिसक्यो। कुनै व्यक्तिलाई हामीले लक्षित गरेका हैन। व्यक्तिको नाम किन लिनु, अब संकेत बुझ्न सिपालु हुनुहुन्छ। त्यस्तो मानिसहरुले पनि उप्रिताप्री गरिरहेका छन्। अब यहाँ हामीले कसैलाई पनि ढाकछोप गर्नु छैन। सर्वेन्द्र खनाल जी पनि दूधले नुहाएको हुनुहुन्न होला, कमी कमजोरी होला। उहाँ पूर्व आइजी साहब सर्वेन्द्र खनाल जी, उहाँलाई अहिले खलनायक बनाएर, खास गरी अब नेकपाका पूर्व मन्त्री हालका सांसद महेश बस्नेत जी नेता, त्यसपछि अब किसान श्रेष्ठ जी जो सांसद हुनुहुन्छ, उहाँहरुलाई पुरै उहाँहरुलाई इभिल डेभिल जस्तो बनाएर अहिले मिडियामा विद्रूपीकरण गरेर उहाँहरुको छविलाई गलत ढंगले प्रस्तुत गरिएको छ। मानौ यहाँ कुनै सिनेमाको सुटिङ भएको थियो, सनसनीखेज विषयवस्तु बनाएर स्क्रिप्ट तयार पारे जस्तो एकदमै नाटकीय गरम मसलाहरु पस्किएको अवस्था छ। के यथार्थ त्यही हो त? मैले कुरा बुझ्ने कोसिस गरे, ठाउँ ठाउँमा कुरा बुझे, सूचनाहरु लिए, तर कुरा त्यस्तो ठ्याक्कै होइन। कुरा त्यो होइन। मैले पूर्व आइजी सर्वेन्द्र खनाल ज्यूसँग पनि कुराकानी गरेँ। उहाँले भन्नुभयो जनता टाइम्समा मेरो त्यो आफ्नो स्टेटमेन्ट आएको छ भन्नुभएको छ। उहाँले स्टेटमेन्ट दिनुभएको छ, त्यो पढिएको छैन, त्यसलाई आधार बनाइएको छैन, त्यो त फर्स्ट ह्यान्ड इन्फर्मेसन हो नि त। महेश बस्नेतजीले पनि आफ्नो वक्तव्य सायद जारी गरिसक्नु सक्नुभएको छ, उहाँहरुको पनि आइसकेको छ, उहाँहरुको कुरा नसुन्ने अनि सुरेन्द्र यादवजीलाई गएर तपाईलाई अपहरण गरेको हो भन्दा बाबा कि दुहाई मेरो माई बाप, तपाईहरुले यस्तो प्रश्न नराख्नुस्, हामीलाई कसैले अपहरण गरेको छैन भन्नुहुन्छ। तर केही मान्छेहरु अजासु अति जान्नी सुन्नी भनेर होइन, तपाईहरुलाई अपहरण गरेकै हो, अपहरणमा केस तपाईहरुले ठोक्नै पर्छ भनेर भनिरहनु भएको छ। यो कहाँको न्याय हो, कहाँको इन्साफ हो? यो षड्यन्त्र हो कि हैन? भेडाको छाला ओडेका बासाहरुको चलखेल भयो कि भएन? त्यसकारणले गर्दाखेरि अब कोही काई कसैले म अपहरणमा परि भनेको पनि छैन। अब अपहरण भनेको त्यस्तो हुँदा पनि हुँदैन। अपहरण भनेको त अज्ञात स्थलबाट उठाएर कसैलाई जोर जबरजस्ती गरेर संचार सम्बन्ध विहीन गरेर आपराधिक तरिकाले काहीँ राखेर ब्ल्याकमेलिङ गर्नु, फिरौती माग्नुलाई अपहरण भनिन्छ। हामीले बुझेको कुरा त्यो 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 खालको हरकत 0.1% काहीँ भएकै छैन त कसरी अपहरण भयो? यस ढंगले विषयवस्तुलाई उत्तेजित अतिरञ्जित बनाउनेहरुको पनि कुनै कमी छैन। र मैले यति कुरा तपाईहरुलाई भनौं कि हामीले सत्य कुरा बोल्नुपर्छ। हो, केही मिस्टेक भएको होला, त्यतिको जिम्मेवार पदमा पुगिसकेको मान्छेले अब व्यवस्थित ढंगले अलिकति अब भनौं न, पूर्व आइजी साहब अनि त्यसपछि मन्त्री भइसकेको व्यक्तित्व, सांसद व्यक्तित्वले कसरी आफ्नो कामहरु गर्ने भन्ने कुरामा बुद्धिमत्तापूर्ण तरिकाले बडो स्ट्रेटेजिक ढंगले डिप्लोमेटिक ढंगले अगाडि बढ्नु पर्थ्यो होला। त्यो कुरामा काहीँ केही विकनेस पनि भयो होला। उहाँहरु दुधले धोएको म भन्दिन, स्टेनलेस स्टील जस्तो हुनुहुन्छ, 24 क्यारेटको हुनुहुन्छ, हीरामा हीरा, कोइनूर हीरा जस्तो हुनुहुन्छ, गंगाजीमा भक्करै नुहाएर आएको हुनुहुन्छ म भन्दिन। लेनिनले त भन्नुभएको थियो मेरो प्रशंसा नगर्नु किनभने म ईश्वर होइन भनेर व्यङ्गोक्ति वक्रोक्ति त्यतिखेर प्रकट गर्नु भएको थियो। त्यसकारण हर कसैमा कमजोरी छ, उहाँहरुमा पनि छ, हामीमा पनि छ, हर कसैमा छ। तर सानो तिललाई पहाड बनाउने, विषयवस्तुलाई अतिरञ्जित गर्ने, बढाई चढाई गर्ने, हुँदै नभएका कुरालाई मनोहर कहानी रचेर गरम मसला हालेर अनि प्रस्तुत गर्ने, मान्छेको चरित्र हत्या गर्ने, मान्छेको करियर ध्वस्त पार्ने अनि उसलाई उठ्नै नदिने गरी षड्यन्त्र गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने काम नगरौं। जस्तो अब महेश बस्नेत जी को कुरा गरौँ। ठीक छ, महेश बस्नेत जी को कार्यशैलीसँग सबै सहमत नहुन सक्नुहुन्छ उहाँ, तर एउटा जल्दोबल्दो युवा नेता, उहाँले विकास पनि गर्नुभएको छ, आफ्नो क्षेत्रमा काम पनि गर्नुभएको छ र उहाँले गरेका कामहरूलाई हामीले सही ढंगले समीक्षा गर्नुपर्छ। किसान श्रेष्ठजीले रामचन्द्र पौडेलजीलाई हराउनु भयो, उहाँको लोकप्रियता नभइदिए भए त्यो क्षेत्रबाट उहाँले चुनाव जित्नुहुन्थ्यो त। म नेकपाको, उहाँ नेकपाको, हामी नेता कार्यकर्ता भएर पार्टीको पक्षमा ओकालत गरेको नठहरियोस्, तर पब्लिकले जिताएको हो नि त, नेकपाले मात्रै जिताएको होइन, सिङ्गो जनसमुदायले उहाँलाई चुनेको छ। अनि सर्वेन्द्र खनाल ज्यूको बारेमा पनि भन्नुपर्दा, जस्तो महेश बस्नेत जीको मैले कुरा गरेँ, उहाँले विकास बाटोघाटोको लागि कति काम गर्नुभएको छ। विगतमा युथ फोर्स चलाउँदाखेरि उहाँले म महेश भन्ने किताब पनि लेख्नु भएको छ, त्यसमा कन्फेसन्स पनि गर्नुभएको छ, स्पष्टीकरण दिनुभएको छ। उहाँ मेरो चिन्जानको परिचित मित्र नै हुनुहुन्छ, एउटा सम्भावना भविष्य बोकेको व्यक्ति हुनुहुन्छ। किसान श्रेष्ठजी पनि एउटा विकास निर्माण गरेर जनताको काम गर्न आएको मान्छे हुनुहुन्छ। मैले फेरि पनि भने उहाँहरूलाई दुधले नुहाएको एकदमै स्टेनलेस स्टिल जस्तो नसम्झौँ, उहाँहरू कुनै लेनिन माओ पनि होइन। तर सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिच अनुसार, सम्माननीय पूर्व प्रधानमन्त्रीहरूको स्पिच अनुसार उहाँहरूले चल्नुहुन्छ, चल्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र लोकतान्त्रिक गणतन्त्रको एउटा नेतालाई बदनाम गरेर हामीले के फाइदा पाउँछौँ। अर्को कुरो इन्स्टिट्युसनको कुरा छ। यहाँ नेकपा एउटा संस्था हो, एउटा गौरवशाली पार्टी हो। यो पार्टीमाथि यो छाप्नको निम्ति यसको पात्र प्रवृत्तिलाई खोज्याउने भुत्लाउने काम हुन्छ। पहिला नेतामाथि हमला हुन्छ, गोइबल शैलीमा प्रोपोगण्डा चलाइन्छ, अनेक ढङ्गका मनोहर कहानीहरू रचिन्छ, थुनछेक गरिन्छ, छिर्के हानिन्छ, एम्बुस थापिन्छ, यस्तो हरकतहरू हुने गर्छ। अब जहाँसम्म सर्वेन्द्र खनालज्यूको कुरा छ, यहाँ तपाईँ हो रमेश खरेलज्यू र उहाँ प्रतिस्पर्धी हुनुहुन्थ्यो। रमेश खरेलजी पनि असाध्यै राम्रो काम गरेर कहलिएको एउटा काबिल अफिसर, दुवै एकदम प्रतिस्पर्धी हुनुहुन्थ्यो। नेक टु नेक कम्पिटिसन थियो, को आइजी बन्ने भन्ने उहाँहरूको प्रतिस्पर्धा थियो। हामी राजनीति गर्ने मान्छे त्यसकारण कौवाला बेल पाएको हर्सन विस्पत भनेर चुप लाएर बस्ने कुरो हुँदैन, किनभने राज्य प्रशासनको त्यो एउटा महत्त्वपूर्ण अर्ग्यान हो, अङ्ग हो। त्यहाँ पुग्ने एउटा मान्छे इन्स्पेक्टर भइसकेपछि अथवा त्यो फोर्स जोइन गरिसकेपछि जसरी राजनीति गर्ने मान्छेको महत्वाकांक्षा प्रधानमन्त्री राष्ट्रपति हुन सक्छ, त्यसै गरी आइजी हुने आकांक्षा सपना उहाँहरूको हुन सक्छ। कम्पिटिसन थियो। रमेश खरेलजी पनि असाध्यै राम्रो काबिल इमानदार प्रशासक अफिसर हो र सर्वेन्द्र खनालज्यूको पनि ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दा राम्रो थियो, तर संयोग भाग्य सर्वेन्द्र खनालज्यू आइजी हुनु। मैले उहाँको ओकालत गरेको होइन, उहाँसँग भेट्दाखेरि एक दुईचोटि भेट भएको छ, मैले क्रिटिकल कुरा गरेको छु। म रचनात्मक हिसाबले कुराकानी गर्न चाहन्छु र तर आज उहाँले गरेका कामहरू, उहाँका उल्लेख्य सफलताहरूलाई छायामा पार्ने कोसिस गरिएको छ। उहाँ कुनै पार्टीको कार्यकर्ता पनि होइन, नेता पनि होइन, उहाँ पोलिटिक्स जोइन गर्न सक्नुहोला। नवराज शिववालजी डिआइजीबाट रिटायर भइसकेपछि उहाँले नेकपा जोइन गरेर सांसद पनि हुनुभएको छ। कति मान्छे नेपाली कांग्रेस पनि जोइन गरेका होला। लोकतन्त्रमा यो स्वतन्त्रता छ। अब गर्नुहुन्छ हुँदैन त्यो छुट्टै कुरा हो। फेरि कतिले प्रोफेसनल इथिकको कुरा गर्लान्, तर अब सर्वेन्द्र खनालज्यूकै कुरा गर्दा, अब हामीले बुझेअनुसार 46 सालमा उहाँले इन्स्पेक्टरको वर्दी लगाउँदा ट्रेनिङ गर्दा उहाँ पंचायत कालमा हुनुहुन्थ्यो। ट्रेनिङ सिद्धिएर बाहिर आइसकेपछि उहाँ बहुदल उहाँले इन्जोय गर्नुभयो, बहुदलीय प्रजातन्त्र अन्तर्गत काम गर्नुभयो, द्वन्द्वकालमा पनि खटिनुभयो। मिर्जा दिलशाद बेगको प्रकरणमा उहाँले पुर्याएको भूमिका, उहाँले खेलेको भूमिका, खास गरी त्यतिखेर अन्डरवर्ल्डको ठुलो एउटा चलखेल थियो र मिर्जा दिलशाद बेग एउटा गोमन साप जस्तो फणा उठाउँदा त्यो फणालाई खिच्नुपर्छ भनेर उहाँले कोसिस गर्दा तात्कालीन नेपाली कांग्रेसको नेतृत्वले त्यसको सुनवाई नगरेको कुरा इतिहास साक्षी छ, उहाँले पनि हामीलाई बताउनु भएको थियो। अब हेर्नुहोस्, यहाँ केही मान्छेहरू छन्, खास गरी कुमार घैंटे जसको इन्काउन्टर हो। कोही पनि मान्छे मर्नु राम्रो होइन, कसैको पनि हत्या होस् हामी भन्दैनौँ, तर कर्मको फल हत्या हिंसाले हात रगतले कटकट्याएका मान्छेहरूको नियति हत्यामै टुङ्गिदो हो। सायद कुमार घैंटेको पनि नियतिमा त्यही कुरा निश्चित थियो। कुमार घैंटेको पापको घडा भरिएपछि उनको इन्काउन्टर भयो होला। सायद उनले प्रहरीमाथि सुरक्षाकर्मीमाथि गोली चलाइसकेपछि सुरक्षाकर्मीले आत्मरक्षाको निम्ति फायरिङ गर्दा उनको देहान्त भयो, जुन दुःखद छ, हामीलाई पनि दुःख लागेको छ। तर यो विषयलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगमा गएर एकजना थापाकाजी, सायद व्यावसायिक पार्टनर पनि हुनुहुन्थ्यो, कि छाती पिटी पिटी रोनुभयो, बाबा कि दुवाई भन्नुभयो, अनि श्रद्धाञ्जली मात्रै दिनु भएन। मेरो माई बाप जस्तो कुमार घैंटेलाई मैले गुमाएँ, मेरो भाइ जस्तो मान्छे, दाई जस्तो मान्छे भनेर एकदम अरण्य रोदन कोकोलो पनि प्रकट गर्नु हो। यी कुराहरू इतिहासमा चित्रित छन्। अनि अर्को क्रम म तपाईलाई भन्न चाहन्छु, त्यस्तो काठमाडौँमा जीरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति लागू गरेर एसपी भएदेखि नि उहाँले राम्रो ट्र्याक रेकर्ड राखेको कुरा सबैलाई थाहा छ सर्वेन्द्र खनालज्यूले। त्यति मात्रै हैन, पछिल्लो घटना हेर्नुस् तपाई, नेपाली कांग्रेसको बिल्ला लगाएको रुख चिन्ह लिएर चुनाव लडेर मन्त्री भएका, पटक पटक सांसद भएका सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक, अनि रुखको छारी मुनि बसेका मोहम्मद अब्ताद आलम जसले जिउँदै 13 जना मान्छेलाई चिहान एकै चिहान बनाएका थिए, भट्टामा जलाएका थिए, कसले छुने उनलाई? बिरालोको घाँटीमा कुन मुसाले घण्टी बाँध्दै भने जस्तो स्थिति थियो, प्रमाणहरू नष्ट गरेको। त्यस्तो खालको खतरनाक डाक एकदमै खुंखार रक्तपिपासु, यसो भन्न सकिन्छ विलियम शेक्सपियर को नाटक मर्चेन्ट अफ भेनिस को पात्र सहायक भन्दा पनि खुंखार रक्तपिपासुलाई नियन्त्रण गर्न सायद अब इदी अमीन को अर्को अवतार हेर्दाखेरि काटीकुटी हाउभाउ कटाक्ष हेर्दा हिटलर जस्तो देखिने मिनी हिटलर मोहम्मद अब्ताद आलमलाई गिरफ्तारी गर्नको लागि सबैभन्दा राम्रो पहल गरेर मशक्क आटेर ठूलो हिम्मत र साहस का साथ सम्माननीय प्रधानमन्त्रीज्यू नेकपाका नेताहरूको आदेशलाई कार्यान्वयन गर्दै सर्वेन्द्र खनालज्यूले त्यस्तो मानव राक्षसलाई गिरफ्तार गर्नु, त्यो कुरोको कतै चर्चा नगर्ने, अहिले आएर अनावश्यक विषयवस्तु उछाल्ने, तस्करी नियन्त्रणको लागि पनि उहाँले भूमिका खेल्नु भएको देखिन्छ, खास गरी यो विदेशी चलखेलहरूलाई कम गराउने। अनि त्यसपछि तपाईहरुलाई थाहा छ अब ठुला ठुला आफूलाई डन ठान्ने, हुन त ती केही पनि होइनन्, ती धन्दासेठ गल्लावाल हुन्, तिनले आफ्नो आतंकको भरमा मान्छेहरुलाई एकदम त्राईमाम राखेर असुलीको काम गर्थे, हप्ता असुल्थे मान्छेलाई मार्थे, कुट्थे, काट्थे, त्यस्तो डन बनाउँदा 2 कौडीका गुण्डाहरुलाई क्लिन स्वीप गर्ने, अपराध नियन्त्रण गर्ने काममा पनि सर्वेन्द्र खनालज्यूको राम्रो कन्ट्रिब्युसन रह्यो। अब त्यति मात्रै हैन, श्याम परदेशी देखि अर्को समथिङ एकजना के यादव राय यादव भन्ने मिटर ब्याजी जसले 1 लाख रुपैयाँ ऋण लिएको मान्छेको 1 करोडको सम्पत्ति जफत गरेको छ, त्यस्तो मिटर ब्याजीको पनि कठालो समाउने, कराप झ्याप पार्ने, कानुनको दायरामा ल्याउने काम नेकपा सरकारले गर्यो र नेकपा सरकारको आदेश तामेल गरेर नेकपा सरकारको म नेकपाको सरकार मात्रै भन्दिनँ, यो नेपाल सरकारको आदेशलाई सफलतापूर्वक दृढतापूर्वक कार्यान्वयन गर्नको निम्ति उहाँ कुनै पार्टीको त्यो खालको निष्ठावान कार्यकर्ता भएर होइन, सर्वेन्द्र खनालज्यूले ठूलो भूमिका निर्वाह गर्नु र त्यसकारणले गर्दाखेरि अब म यति भन्न चाहन्छु कि अब उहाँले गरेका कामहरुलाई छायामा नपार्नु, उहाँले गरेका राम्रा कामहरुलाई छायामा पारेर आज एउटा संगठनलाई प्रहरी संगठनलाई बदनाम गर्ने, एउटा इन्स्टिट्युसन पनि हो, राज्यको इन्स्टिट्युसन हो, फेल्ड स्टेट बनाउनको निम्ति नेपालमा रुवान्डामा जस्तो हुटु र तुर्सी जुदाएर 10 लाखको कत्याम गर्ने जुन खालको षड्यन्त्र भएको थियो, त्यसैगरी नेपाललाई फेल्ड स्टेटमा लाने, इन्स्टिट्युसनहरू ध्वस्त पार्ने, प्रहरी प्रशासन अदालत सबै पङ्गु बनाउने एक खालको खेलोमेलो चलेको छ र त्यसमा जानी नजानी केही मान्छेहरू शिखण्डी भएर लागेका छन् र म उहाँ एकदम दुधले नुहाएको भन्दिन, तर सर्वेन्द्र खनालज्यूका योगदानहरू, उहाँ त एउटा संस्था हो नि बाबा, आइजी भनेको त एउटा संस्था हो, त्यसको बदनाम गरेर के फाइदा छ? त्यसकारण उहाँले अपहरण गरेको भन्ने कुरा सोरेआना झुटो लाग्छ हामीलाई, त्यो हुँदै होइन, अपहरण गरिएकै छैन, अपहरण होइन, यो षड्यन्त्र हो, मैले तपाईलाई भनिरहेको छु, त्यसको हामीले पर्दाफास गर्नुपर्छ, यथार्थ कुरा राख्नुपर्छ। त्यो लेभलको मान्छेले अपहरण गर्ने कुरा सोच्न पनि सक्दैन, शान्ति सुरक्षाको शपथ खाएर अगाडि बढेको मान्छे हो, त्यसकारण हामी दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। जहाँसम्म मैले महेश बस्नेतजीको कुरा गरेँ, उहाँले गरेका सकारात्मक असल कामहरू छन्, विकासका कामहरू छन्, निर्माणका कामहरू छन्, भक्तपुरका जनताले रुचाएरै उहाँलाई भोट दिएर जिताएका हुन्, किसान श्रेष्ठजीलाई तनहुँमा राम्रो मत दिएर विकास निर्माणकै लागि जिताएको जनताको आकांक्षा उहाँहरूले पूरा गरिरहनु भएको छ र कुनै पनि मान्छे एउटा देशभक्त कर्मठ मान्छेमाथि हिलो छ्याप्ने, दोषारोपण गर्ने, बालको खाल उतार्ने, खोइलाउने, भुत्लाउने काम नगरौँ। यो किन गरिएको छ भने देशभक्त समाजवादी सरकारलाई यहाँ बदनाम गर्ने, हुन सक्ला भोलि काबिल अफिसरहरू, काबिल मान्छेहरू राज्यका महत्त्वपूर्ण निकायमा नियुक्ति लिन सक्छन्, राजदूत बन्न सक्छन्, अख्तियार जान सक्छन्, केही बन्न सक्छन्, त्यसकारण उनीहरूको करियर समाप्त पार्ने एक खालको षड्यन्त्रकारी यो पानी धमिल्याउने प्रयत्न पनि भएको छ। यस्तो नहोस् र सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूको स्पिरिटलाई हामीले बुझेर अगाडि बढ्नुपर्छ। जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो सारा सम्पत्ति राज्यलाई दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ, त्यो कार्यान्वयन भयो कि भएन अथवा भएको भए क्या बात भन्नुपर्नेमा हामी त्यतातिर जादैनौं। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जो आफ्नो निष्ठा चरित्र इमानदारीताको लागि कहलाउनु भएको छ, उहाँको योगदानलाई छायामा पार्ने, जसले जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गांजा भाङ कहिल्यै खानु भएन सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल एउटा मिस्टर क्लीन छवि बनाउनु भएको, उहाँमाथि होली वाइनको बात लगाउने यस खालका मान्छेहरुको पनि यहाँ कमी छैन। तर म भन्छु ती सबै गोइबल्स प्रोपगेन्डाहरु असफल हुनेछन् र सत्य दिनको घाम चाहिँ छर्लङ्ग हुनेछ। सम्माननीय प्रधानमन्त्री ज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री ज्यूहरु खास गरी त्यो स्पिरिट, अब हामीले त्यो स्पिरिटलाई पकडेर अगाडि बढ्नुपर्छ। हामीले प्रतिपक्षीहरुसँग पनि हातमा हात काँधमा काँध मिलाएर रचनात्मक प्रतिपक्षको भूमिकाको अपेक्षा गर्दै अगाडि बढ्नुपर्छ। हामीलाई विकास गर्नु छ, समृद्धि हासिल गर्नु छ, देश बनाउनु छ, जनतालाई खुशी राख्नु छ। हाम्रा कमी कमजोरीहरु छन् भने त्यसलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौं। सांसद भन्न नजानेर संसद भन्ने मान्छेहरु पनि यहाँ बादबहादुरी गरिरहेका छन्। तपाईले देखिरहनु भएको छ, संसदको सदस्यलाई संसद भनिदैन साथीहरु, भाषामा पनि सच्याउनु सांसद भनिन्छ। त्यसकारणले गर्दाखेरि अब मैले धेरै कुरा नगरौं। मैले कसैको पक्षमा डिफेन्स गर्न आएको पनि होइन, कतै ढल्किएको पनि होइन, कोल्टिएको पनि होइन। म एउटा देशभक्त नेपाली हुँ। पुण्य गौतम पहिला देशभक्त नेपाली, त्यसपछि नेकपाको नेता कार्यकर्ता हुनुमा मलाई बहुत गर्व छ। र यो पार्टी, यो सिस्टम, यो गणतन्त्र विरुद्ध चलखेल गर्नेहरूलाई हामीले मौका दिनु हुँदैन, म यही भन्न चाहन्छु। अब यति भनिसकेपछि अब सीके राउतको कुरा गरौं न। सीके राउतलाई त्यो विखण्डनकारी गतिविधि छोडाउनको निम्ति, बाध्य पार्नको निम्ति नेकपाको देशभक्त सरकारले धेरै कोसिस गर्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालदेखि सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड प्रचंड, सद्य पूर्व अब प्रधानमन्त्रीज्यू कमरेड झलनाथ खनालज्यूदेखि होल टिमको ठूलो भूमिका छ। र त्यसपछि सर्वेन्द्र खनालज्यूले आईजीको हैसियतले ठूलो मद्दत गर्नुभएको, खास गरी विखण्डनकारी तत्त्वहरूलाई ढिम्किन पनि नदिने, उनीहरूलाई निरुत्साहित गर्ने, उनीहरूलाई सरेन्डर गराउने, उनीहरूलाई खास गरी देश विरुद्ध लागेका तत्त्वहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन, गुण्डागर्दीलाई सखा पार्न, तस्कर अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउन यो देशभक्त समाजवादी सरकारको स्पिरिट अनुसार सर्वेन्द्र खनालज्यूले काम गर्नुभएको यो कुरा हामी साक्षी छौं। कमजोरी उहाँमा पनि होला, मानवीय त्रुटि कमजोरी हामीमा पनि छ, हर कसैमा हुन सक्छ। त्यसकारण म यति कुरा भन्न चाहन्छु, आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोड, एन्ड अफ द हिस्ट्री एन्ड लास्ट म्यानको लेखक फ्रान्सिस फुकुयामाको त्यो बहुचर्चित भनाइ फेरि सम्झिन चाहन्छु। सस्तो लोकप्रियतावाद भनेको लुतो कनाई जस्तो हो, कनाउँदा आनन्द आउँछ तर त्यसको कुनै अर्थ हुँदैन। वास्तवमा एक हो बृहस्पति भएर कहिलेकाहीँ सत्यको पक्षमा तपाईले वकालत गर्न सक्नुपर्छ। आफ्नो समयमा अब्राहम लिंकन पनि अलोकप्रिय थिए, मैले पटक पटक भनेको छु। रक्षा मन्त्रीले देखाउँथे अखबार, तपाईँ यति अलोकप्रिय हुनुहुन्छ राष्ट्रपतिज्यू भन्दा म यसको खण्डन गर्न लाग्दिनँ महोदय, किनभने इतिहास साक्षी छ भनेर भन्नुभएको थियो। उहाँ काममा विश्वास गर्नुहुन्थ्यो। टेलिभिजनले उहाँको इमेज बनाएको होइन, सेलिब्रेटी होइन उहाँ, सेलिब्रेटी त सेलरोटी जस्ता हुन्छन्। हामीले निम्तुले सुझावलाई पनि कार्यान्वयन गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ औषधि जस्तो, र हामी आलोचनालाई आलोचनासँग पचाएर जानुपर्छ। सुकरातले सत्य बोल्दा हेमलक पिस खानु परेको थियो, ब्रोनो आगोमा फ्याँकिनु परेको थियो, बुद्धलाई समाप्त पार्नको निम्ति अङ्गुलीमाल खुडा लिएर गएको थियो, पछि आफै बुद्धम शरणम गच्छामी भन्दै उनले शान्तिको सन्देश छर्यो। त्यस कारणले गर्दाखेरि अब कुरा यति हो, हामी यति भन्न चाहन्छौँ कि अहिले वास्तवमै यो सत्यलाई बन्धक राखेर, सत्यलाई छायामा पारेर असत्यको थुतुनु खुबै खुलेको छ। सत्यको पक्षमा बहस पैरवी गर्नुपर्छ। एकको बृहस्पति झुटो हुन सक्छ, कालान्तरमा साँचो एकको बृहस्पति नै हुन्छ। हामी देशभक्त हौं, हामी समाजवादी हौं, हामी जनताको निम्ति काम गर्छौं। मैले त भनेको छु, जस्तो उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ पोजिका अथवा भियतनामको अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति अब हो ची मिन्ह जो हाम्रो आदर्श हुन्, जसले आफ्नो सारा सम्पत्ति गरिबलाई दान गर्ने र 100% गरिबलाई दान गर्ने संकल्प गर्नुभएको थियो। हामीले पनि, मैले भनेको छु, म राजकीय नियुक्ति पाएँ भने मैले पनि सारा सम्पत्ति आफ्नो गरिबलाई दान गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको छु। हामी एउटा आदर्शमा छौँ, एउटा मिसनमा छौँ। देश बनाउने भिजन र मिसन दुवै छ र यस बिचमा एम्बुस थाप्ने, छिर्के हान्ने मान्छेको पनि कमी छैन। हामीले वास्तवमै आफ्ना कमजोरीहरू को धुलो पनि टकटक्याउनु पर्छ, सच्चिएर अगाडि बढ्नुपर्छ। घोडा चढ्ने मान्छे लड्छ, काम गर्ने मान्छेको गल्ती पनि हुन सक्छ। अहिले वास्तवमा सरकारले गरिब जनतालाई राहत दिलाउनको निम्ति कुनै कसर बाँकी नराख्ने एउटा संकल्प लिएको छ, नेकपाले संकल्प लिएको छ। जस्तो अब अहिले भनौँ न किम जोङ उनको कुरा चलिरहेको छ। अब हेर्नुस् त बेकारको प्रोपोगन्डा। किम जोङ उन अब यो धरतीमा रहेनन् नि। आधिकारिक ढंगले कोरियन न्यूज एजेन्सीले त्यसलाई पुष्टि गरेको छैन। हामी उत्तर कोरिया भन्छौं, वास्तवमा त्यो देशको नाम चाहिँ डेमोक्रेटिक पीपुल्स रिपब्लिक अफ कोरिया, नर्थ कोरिया भन्दा पनि उत्तर र दक्षिण भनेको चाहिँ विदेशी प्रोपोगन्डा हो। उनीहरूको भाषामा प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, जसको 40 वर्ष नपुगेका विश्व प्रसिद्ध शासक हुनुहुन्छ किम जोङ उन र उहाँको मुटुको शल्यक्रिया भएको भन्ने एउटा अपुष्ट खबर आएको छ। अब भारतीय मिडिया हेर्यो भने त किमलाई दागबत्ती दिइसकेको जस्तो अवस्था पो छ। वास्तवमा यो ढंगले गोएबल्स शैलीको यो पश्चिमा मोडलको प्रोपोगन्डामा रमाउने अनि त्यसपछि पिसाबको न्यानोमा रमाउनेको पनि कुनै कमी छैन। डोनाल्ड ट्रम्पलाई पनि सोधिएको थियो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उनले क्याटेगोरिकली उत्तर दिएका छन्, म सुस्वास्थ्यको कामना गर्छु, मलाई उहाँको स्वास्थ्य स्थितिको विषयमा थाहा छैन भनेर उहाँले मानवीय संवेदना प्रकट गर्नुभएको थियो। म तपाईलाई यति भन्न चाहन्छु कि उत्तर कोरियामा अब एउटा कुरा के छ भने अब उत्तर कोरियामा विनाशलीला बच्चेला, यता जितौरीको भतेर खाउँला भनेर सोच्नेहरूको खिर्राको बोटमा जाइफल फल्नेवाला छैन। हात्ती आयो हात्ती आयो खुस्सा हुनेवाला छ। त्यो कोरिया जो एउटा स्वाभिमानी देश हो, समाजवादी देश हो, जहाँ कुनै पनि नागरिकले शिक्षाबाट वञ्चित हुनु पर्दैन, स्वास्थ्यबाट वञ्चित हुनु पर्दैन, समाजवादी उत्पादन प्रणाली छ, सोशलिस्ट मोड अफ प्रोडक्सन फलो गरेको छ। तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, आज फ्रान्सिस फुकुयामादेखि रोबर्ट डी. कपलानको भविष्यवाणीलाई पण्डितहरूले ग्रहण गरेर यसो हुन्छ उसो हुन्छ अर्को सोभियत संघ बन्छ भनेर नचिताए हुन्छ। भ्लादिमिर पुटिन, रुसी लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम विश्वप्रसिद्ध नेता सी जिनपिङ, जसले स्ट्रेटेजिक प्याक्ट गर्नुभएको छ। त्यस्ता धेरै देशसँग स्ट्रेटेजिक एलायन्स छ डेमोक्रेटिक पीपुल्स रिपब्लिक अफ कोरिया को। त्यसलाई अफगानिस्तान बनाउँछु भनेर कसैले सोच्दै नसोचे हुन्छ। त्यो एउटा स्वाभिमानी देश हो, त्यसको सार्वभौमसत्तालाई हामी कदर गर्छौं। एउटा कम्युनिस्ट राष्ट्र हो, त्यहाँ गरिबहरूको कल्याण गरिएको छ, त्यहाँ पश्चिमा मिडियाले प्रोपोगन्डा गरे जस्तो कुनै हाहाकार अनिकाल छैन। हो, हाम्रो जस्तो फर्टाइल ल्यान्ड छैन, त्यहाँ दक्षिण कोरिया जस्तो उर्वर भूमि पनि छैन। तर पनि त किमले आफ्नो शासन मार्फत आफ्नो हजुरबा किम इल-सुङ देखि किम जोङ इल, उनको बुवा हुँदै उहाँ आउनु भएको छ र उहाँको बहिनी पनि सुयोग्य उत्तराधिकारीको रूपमा देखिनु भएको छ। त्यहाँ सामूहिक नेतृत्व हुन्छ, त्यहाँ कुनै राजतन्त्र छैन, त्यहाँ कम्युनिजम छ। त्यस कारणले गर्दाखेरि उत्तर कोरियाको विषयमा हामी यो भन्छौँ कि उहाँ अष्ट चिरञ्जीवीमा एकजना थपिएको 9 चिरञ्जीवी होइन। नश्वर शरीर छ, अन्नपानीको शरीर छ, एक दिन जानु होला। फेडेल क्यास्ट्रो क्युबाका राष्ट्रपति, जसमाथि अब तपाईलाई थाहा छ कुनै समय अब 100 इयर्स अफ सलिट्युड लेख्ने विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता ग्राभियल गार्सिया मार्केजले भन्नुभएको थियो, कुर्सीमा ओथारो नलाग्ने नेता हो। फिडेल क्यास्ट्रोले सिआइएले मार्ने कोसिस हुँदाखेरि भन्नुभएको थियो, म मर्न त एक दिन मर्छु तर सिआइएको षड्यन्त्रले म मर्दिनँ भन्नुभएको थियो। नमन्दै 94-95 वर्ष बाँचेर यो धरतीलाई टाटा बाई बाई गर्नुभयो, यो ग्रहबाट अलविदा लिनुभयो। हो, किम जोङ उन पनि एक दिन बिदाई हुनुहुन्छ, तपाईँ हामी सबै हुन्छौँ। तर कसैले पनि उहाँको बारेमा नास्त्रेदमस ज्योतिष पल्टिएर अनावश्यक रूपमा पात्र हेरेर साइड जुराएर अनावश्यक प्रोपोगन्डा नगरौँ। अथेन्टिक न्युजको पछाडि जाउँ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। यदि उहाँ बिरामी हुनुहुन्छ भने, यदि उहाँ सही सलामत हुनुहुन्छ भने यो झुटको खेतीको कुनै पनि अर्थ छैन। यो हात्ती आयो फुस्सा हुन्छ। र यदि अब केही कथम हामीले सोचे भन्दा पृथक ढंगले कुनै डिजास्टर भयो भने पनि त्यो उत्तर कोरियामा आकाशै खस्दैन, धरती नै फाट्दैन, सम्हालिएर जानेछ। म यही भन्न चाहन्छु। नरनाथजी बाँकी कुरा राख्नु होला। ठिक छ पुण्य गौतमजी, तपाईँलाई धन्यवाद। अब हामी यही तरिकाले अब यो जुन विश्वयुद्ध, जुन कोरोनाको जुन महामारी छ, अब हामीले चाहिँ 14 अञ्चल 17 जिल्लाका अब त्यहाँ म के भन्न चाहन्छु यही सुझावबाट हामी अन्त्यवन्ती घडीमा छौँ। हामी आम जनप्रतिनिधिहरू प्रत्येक जनताका घर घरमा जानु पर्यो, त्यहाँ कस्तो छ जनताको छोराछोरी होइन, त्यहाँ विभिन्न ठाउँमा अब केही राहतहरू त्यहाँ पुगेको छ भने त्यहाँ पुर्याउने काम तपाईँले जुन गर्नु पर्यो होइन। भोलिका अब जनता भोट भोगेछन्, त्यसलाई पनि गम्भीर रूपले हेर्नु पर्यो। जुन सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको घोषणा अनुसार तपाईँले त्यहाँ भूमिका गर्नुपर्छ। भूमिका यति गर्नु भएन भने के छ, यहाँ सरकारबाट दबाब दिएछ, दबाब दिए अनुसार जुन जनताको लागि गर्नु भएको छ उहाँले, तपाईँहरू जनप्रतिनिधिहरूले पनि यहाँ अब 7वटै मुख्यमन्त्रीज्यूहरूले अब स्थानीय तहका विभिन्न दलका जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने दुखी, अपाङ्ग, अशक्त, घाइते र विभिन्न रोगीहरूका, विभिन्न गरिब दिनदुखीका ती घर घरमा राहत पुर्याउने जुन काम गर्नुहोस्, म त्यही नै भन्न चाहन्छु। र अरू हाम्रा जुन अहिले पूर्व आईजीपी सर्वेन्द्र खनालज्यू माथि जुन षड्यन्त्रकारी कुण्डले मुण्डले जुन आरोपहरू लगाउनु भएको छ, यो सबै झुट खेती हुँदै हुन्न, यो सबै झुट हो। यो अफवाह फैलाएको जुन सामाजिक सञ्जालमा, यो सबै झुट हो। यी बेकारमा तपाईँको सरकारलाई कमजोर बनाउन खोजेको। सरकार कमजोर हुँदैन, सरकार भनेको जनताको सरकार हो, सबैको सरकार हो। यो सरकार अब 5 वर्षको लागि ग्यारेन्टी छ, कुनै माइकेलले केही भन्दैन। अझ जनताले मजबुत तरिकाले साथमा साथ दिनु भने यो सरकार 50 वर्ष ग्यारेन्टी हुन्छ। र सरकारले के गर्नु पर्यो? अन्याय, अत्याचार, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गरेर अगाडि बढ्नुपर्छ, जनताको निम्ति अगाडि बढ्नुपर्छ। घाइते, अशक्त, अपङ्ग, योद्धा साथीहरूको लागि यो अगाडि बढ्नुपर्छ। लाखौँ जनताहरूको घरमा तपाईँको अब आउने दिनमा चाहिँ कोरोना र लकडाउन अन्त्य भएपछि सरकारले घर घरमा विकास, समृद्ध कहाँ यी तपाईँको विकासका पूर्वाधार कहाँ कमी कमजोर छ त्यसलाई सच्याउँदै जानुपर्छ र जनताको भावना बुझेर अगाडि बढ्नुपर्छ। सामान्य प्रधानमन्त्रीजीलाई त्यही भन्न चाहन्छु। र उहाँ अहिले अब जुन केही मैले अघि पनि भनिसक्नुभयो, भनिसकेँ, उहाँ अब नयाँ जीवन लिएर आउनु भएको छ। अब देश र जनताको हितको लागि अगाडि बढ्नुपर्छ, देश बनाउनुतिर लाग्नुपर्छ। हामी नेपाल आमाका छोराछोरी को लागि तपाईँले जुन अब नयाँ जीवन लिएर आउनु भएको छ होइन, अब तपाईँले एउटा सानो थोरै के थप्नु लाग्यो भने अब नेपाली जनताको लागि अगाडि बढ्नु पर्यो, जनताको निमित्त राजनीति गर्नु पर्यो, जनताको निमित्त अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली जुन तपाईँले जुन गर्नु भएको छ, यो पछाडिको सन्दर्भमा हामी हेर्दै जाउँ। हामी मरेर गए पनि हामी मरेर गए पनि अब आउने युवाहरूले अब यो देश बनाउनुपर्छ, देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनु पर्छ। र सबैको हातमा हात, काँधमा काँध, सहयोग र सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी कमजोर छैन र जनताले पनि कमजोर गराउनु पनि हुन्न, सरकारलाई साथ दिएर अगाडि बढ्नुपर्छ। अब लाखौँ दाजुभाइ दिदीबहिनीहरू जुन खाडी मुलुकमा जुन रोजगारको लागि प्रस्थान गर्नु भएको छ, भेडा चढाइराख्नु भएको छ, घर घरमा काम गर्नु भएको छ, यो दुःख छ। किन नेपाल सरकारले नेपालमै अब स्वदेशमै ल्याएर उहाँहरूलाई खाडी पूर्व 2007 सालको विचार भन्दै आउनु भएको थियो। उहाँहरू सबै राजनीतिक दलहरू एकजुट भएर यो देशलाई चाहिँ उज्यालोतिर लानुपर्छ। किन भन्नुहुन्छ भने कल कारखाना, उद्योग, सबै कल कारखाना जुन बन्द भएका छन्, ठप्प भएका छन्, यसलाई अब खोल्नुपर्छ। रोजगार स्वदेशमै व्यवस्थापन गर्नुपर्छ। अब भ्रष्टाचारतिर जाने होइन, भ्रष्टाचार गऱ्यो भने हामी जनआन्दोलन, घाइते एकजुट भएर अगाडि बढ्नुपर्छ। भइसक्यो, तेर्सार हुन्छ कि के गरी हुन्छ कि बालुटार हुन्छ कि सिंहदरबार हुन्छ कि जुनै अब आउने नेताहरू, जुनै अब आउने सरकारहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। जनताको हर कुना काप्चा, जनताको भावना बुझेर कहाँ अब 7वटा मुख्य, 7वटा प्रदेशमा 7वटा राजधानी छ, 7वटै राजधानीमा हामीले 7वटै राजधानीमा प्रत्येक त्यहाँ अब तपाईँको जनताहरूको लागि रोजगारको व्यवस्थापन गर्नुपर्छ। अब आउने कोरोना अन्तिम, यो विश्वयुद्ध अन्तिम भएपछि यसलाई चाहिँ छिटोभन्दा छिटो सरकारले गर्नुपर्छ। र म के भन्न चाहन्छु, म आफ्नै बुवा आमालाई म छोड्दिनँ, भ्रष्टाचार गर्नेलाई म कसैलाई पनि छोड्दिनँ, गोली ठोक्छु म। किन भन्छ, हामी गोली ठोक्न तयारी छौँ, जनताले भोलि भाटे कारबाही पनि हाल्न सक्छ। त्यस कारणले भ्रष्टाचारीलाई चाहिँ सरकारले यद्यपि अगाडि एक्सनमा दिएर भ्रष्टाचारीलाई चाहिँ उहाँहरूलाई नियन्त्रण गरेर उहाँहरूलाई कारबाही गर्नुपर्छ। अब फाँसीको सजाय छैन नेपालमा, यसको पनि पछाडि केही आउला। अबको दिनमा परिणाम जनताले, त्यो पनि जनताको सहयोग भयो भने त्यो पनि फाँसीको सजाय पक्कै पनि लागू होला, त अब भन्न सकिन्न। र म के भन्न चाहन्छु, अब यो हामीले धेरै भाषण गरेर हुँदैन, 2-4जना सपुत नमरिने भाषणले कास्ने हुनेवाला केही छैन। अब देश बनाउनु निमित्त हामीले सारा प्रत्येक तपाईँको राजधानीमा, सारा प्रत्येक जिल्लामा कल कारखाना, उद्योग, धन्दा सुरुवात गरिहाल्नुपर्छ छिटोभन्दा छिटो। किन भन्नुहुन्छ भने अहिले तपाईँको यहाँ अथाह, तपाईँको राज्यको ढिकुटीमा कोष अथाह पैसा छ, किन जनतालाई भ्रम बनाउनु मिल्दैन। अब मैले भनेको छु, म आवाज निकाल्दै आएको छु, यो सबैको लागि हो, मेरो आवाज होइन, व्यक्तिगत आवाज होइन, 3 करोड आवाज हो। किन अब प्रत्येक दिन दुखी घरमा, प्रत्येक घर घरमा अहिले यो लकडाउन, यो विश्वयुद्धको बेलामा प्रत्येकको पीडितहरूको घर घरमा 1-1 बोरा चामल लानुपर्छ। र त्यहाँ कस्तो छ, दबाई खान नपाएका, किडनी फेलदेखि लिएर तपाईँको चाहिँ किडनी फेल भएका, 2-3वटा फेल भएका पनि हुनुहुन्छ। कति पेसेन्टहरू यहाँ रुवाबासी चलिरहेको छ, प्रेसरको दबाई खान नपाएर एकदम गाह्रो छ। यसलाई पनि सरकारले हेर्नुपर्छ, नजिकका वडाका प्रतिनिधिहरूले पनि हेर्नुपर्छ। अब यसलाई चाहिँ गम्भीर रूपले हेर्नु पर्यो। किन भन्नुहुन्छ भने अहिले लगभग 31,000-32,000 जति जनप्रतिनिधिहरू छन्, महिनामा 32 खर्ब जति तपाईँको तलब बाँडिन्छ। 32 खर्ब होइन, त्यति भन्नु हुँदैन, होइन मानु त्यतिको तपाईँ यता त्यता गरेर त्यति हुन् त्यो। अब अहिले तपाईँ राजनीति, देशमा राजनीति गर्दाखेरि अब जनताको हितको लागि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब चाहिँ प्रत्येक पीडितहरूको लागि त्यहाँ दुःख बुझेर अगाडि बढ्नु पर्छ भन्ने म भन्न चाहन्छु। र म बुलन्द आवाज निकाल्छु नरनाथ गौतम कसैको यहाँ त कसै स्वार्थको लागि म चिल्लो गाडीमा चढ्नु ठुलो महलमा बसु सोफामा सुतु कानमा तेल हालेर सुतु यस्तो बेलामा यो घडिया होइन। म सरकारलाई पनि सहयोग साथ दिँदै अगाडि बढ्दै गएको छु र आवाज पनि निकालेको छु, आवाज पनि दिएको छु, बुलन्द दिएको छु मैले। हेर्नुहोस् मलाई के छ र सबभन्दा पीडित दुखीको मलाई सम्झना आउँछ। यसको लागि सरकारले ध्यान आकर्षण गर्नुपर्छ र हाम्रा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूलाई पनि म के भन्न चाहन्छु भने हामी पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू र यो अहिले जुन पछाडि आएको अहिले सामाजिक सञ्जालमा यो हो हल्ला जुन भएको छ पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूलाई र पूर्व के अहिले माननीयज्यू भक्तपुरका माननीयज्यू सांसद महेश कुमार बस्नेतज्यू र अर्का हाम्रा तनहुँ जिल्लाका एकदम हुनाहार कम्युनिस्ट पार्टीका एकदम म यसमा हामी सबै छलफल भएको तनहुँ जिल्लामा पनि हाम्रो भेडार पनि भएको थियो। हाम्रा किसान श्रेष्ठज्यू उहाँलाई जुन बात लागेको छ जो हल्ला हो हल्ला गरेर सबै षड्यन्त्रकारी हो, सरकारलाई कम्युनिस्ट बनाउने पार्टीलाई कम्युनिस्ट बनाउने षड्यन्त्रकारीहरूले षड्यन्त्र खेल्न लागेको छन्। यी तपाईँको चाहिँ यी समाजवादीका पुच्छरहरू यी कार्यकर्ताहरू कुण्डले मुण्डलेहरूले यहाँ तपाईँको चाहिँ बोल्न नजाने सांसदलाई संसद भन्ने यस्तो प्रवृत्ति जुन हो हल्ला जुन फैलाइएको छ हामी सुहाउनेवाला छैन। हामी बैठक लिएर तपाईँहरू घर घरमा आउनु परोस्। तपाईँहरू अब यति जनताको लागि हितको लागि गर्नुहुन्छ भने तपाईँहरू त्यो स्टोरमा चामलहरू राख्न मिल्दैन, जनताको गरिब दुखीको कहाँ कहाँ छ त्यहाँ पुर्याउनुतिर जानुहोस्। तर तपाईँहरू पनि सुध्रिनुपर्छ, सुध्रिनु भएन भने हामी तपाईँको भोलि के हुन्छ भने पछाडिको कानले छोड्दैन। यति भन्दै म अरू कुरा के भन्न चाहन्छु भने हाम्रा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू बारे पनि हामीले छलफल पनि गऱ्यौँ। यो सन्देश देशैभरि बुलन्द जाओस् र अरू महेश बस्नेतज्यूको पनि र किसान श्रेष्ठज्यूको पनि म उहाँहरूलाई पनि अब यी आवाज उठाउँदै गर्छौँ। हामी छोड्दैनौँ, अगाडि बढ्दै जान्छौँ। पुण्य गौतमजी हुनुहुन्छ, हाम्रा लाखौँ युवाहरू हुनुहुन्छ। अब म के भन्छ अन्त्यमा घडीमा छु र म भन्छु अन्त्यमा देश समृद्ध नेपाल सुखी नेपालीतिर लानुपर्छ। हामी केही म त्यो भन्ने होइन, हामी जति राजनीति गर्नुहुन्छ जति राजनीतिक पार्टीको साथी र राष्ट्रभक्ति एकजुट भएर यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनुतिर लाग्नुपर्छ। र यति भन्दै म 2-4 शब्द यहीँ टुङ्गन जान्छ। हवस् त अभिवादन। हजुर नरनाथजी तपाईँलाई धन्यवाद छ। अब यहाँ गाली गलौजको वर्षा हुन्छ, सही कुरा गर्नै हुँदैन। मान्छे सत्य सुन्न कोही तयार छैन। रोचन विष्ट वाक्क दिक्क निराश हुनुभएको थियो। सत्य कसैलाई पच्दैन, तितो सत्य पच्दैन। नमिठो झुटको लागि मान्छे मरिहत्ते गर्छन्, विषवड्डु खान मान्छे लालाइच्छन्। निम जस्तो तितो तर सत्य कुरो मान्छेलाई पच्दैन, ग्रहण योग्य हुँदैन। हाम्रो विडम्बना हो। मैले मेटाफोरिक रूपमा भने कलिको पाप हात हातमा भन्छन्। सायद हामी त्यस्ता मान्छे पो भयौँ कि? मैले आध्यात्मिक भएर भनेको होइन, म भौतिकवादी मान्छे हुँ। अब यहाँ झुटो कुरो चाहिँ एकैछिनमा चारैतिर डढेल जस्तो फैलिन्छ। साथीहरू एउटा कुरा ख्याल गरौँ, न्युटनको थर्ड ल अफ मोसन, गतिको तेस्रो नियम तपाईँहरूलाई थाहा छ। थर्ड ल अफ मोसन तपाईँहरूले पढ्नु भएको छ। प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। थ्योरी अफ रिलेटिभिटी तपाईँहरूले अब अल्बर्ट आइन्स्टाइनको यो विषयमा पनि पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। सापेक्षतावादको सिद्धान्तको बारेमा मैले भन्नु पर्दैन। मैले यति कुरा गर्न चाहन्छु कि तपाईहरुले आफ्नो ल्याकत हैसियत औकात अनुसार आफ्नो आफूले जानेको विषयवस्तु ग्रहण गरेको विषयवस्तुलाई तपाईहरुले प्रकट गर्ने हो, अभिव्यक्त गर्ने हो। मान्छे कुन संस्कारमा हुर्किएको छ? अति जंगली, असभ्य, अत्यन्तै खिच्चो, अत्यन्तै झुटझाट, अत्यन्तै षड्यन्त्रकारी संस्कारमा यदि हुर्किएको छ भने ऊबाट नम्रता, विनम्रता, भलादमीपन, एउटा शालीनता आदि इत्यादिको अपेक्षा गर्नु भनेको खिर्राको बोटमा जाइफल फल्छ कि भन्ने व्यर्थको प्रतीक्षा गर्नु हो। बिरबलको खिचडी नपाके जस्तै त्यस्ता मान्छेहरूको मति सुध्रिँदैन। हुन त रत्नाकर डाकु पनि इतिहास त वाल्मीकि भएका छन्। डाकु पञ्चम सिंह पनि पछि चम्बल घाटीको सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह पनि सुध्रिएर बुद्धम शरणम गच्छामी भन्दै शान्तिको माला जपेर अहिले 95-96 वर्षमा उहाँहरू उनी हिँडिरहेका छन्। अब केही साथीहरू कागले आफ्नो नाम आफै काढे जस्तो जात प्रकट हुने हेर्दा कोही र कागमा खासै फरक देखिँदैन, तर बोलीले चिनिन्छ। त्यो कर्कस, त्यो रुखो, त्यो अरूलाई चिडचिडाट गर्ने बोली, त्यो अभिव्यक्त गर्ने, त्यो प्रकट गर्ने काग हुन्छ। र एकदम मिठो कोकिलो कण्ठमा आफ्नो आवाज प्रकट गर्ने, अभिव्यक्त गर्ने कोइली हुन्छ। त्यसकारण तपाईँ के बन्ने तपाईँको छनौट हो। संस्कारलाई सुधार्नु पर्यो साथीहरू। गाली गलौज गरेर घटिया कुरा गरेर तपाईँलाई पनि त्यसै भन्छन्। तपाईले कसैलाई गाली गर्नुभयो भने त्यो भन्दा 20 गुना ज्यादा गाली अरूले तपाईलाई गर्छन्। त्यो फर्किएर आउँछ। पहरामा तपाईले ढुङ्गा हान्नु भने त्यो तपाईको निधारमा फर्किन्छ। मैले भनेको छु रिप लेख्दैमा केही हुँदैन, किनभने उसको त जसलाई रिप लेखिएको हो श्रद्धाञ्जली जीवित मान्छेलाई दिएको छ भने उसको आयु नै बढ्छ। अहिले किम जोङ उनलाई पनि त्यसै भनिरहेका छन् हैन, त्यसले केही फरक पार्दैन। तर जसले रिप लेख्छ, जसले बाँचेको मान्छेलाई श्रद्धाञ्जली दिन्छ, मैले सुनेको छु प्राकृतिक न्याय अनुसार त्यस्ता मान्छे चाँडै कालको प्यारो हुन्छन्। यो धरती तिनीहरूले छोड्नुपर्छ अथवा तिनीहरूको परिवार नै शोकको स्थिति आउँछ, उनीहरूलाई नै श्रद्धाञ्जली भन्नुपर्ने स्थिति आउँछ। त्यस्तो कामना म गर्दिनँ। तपाईहरुको सफलता होस्। जसले गाली गर्नु भएको छ, जसले पत्थर फ्याक्नु भएको छ, उहाँहरुको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र म यो भन्न चाहन्छु तपाईहरुको हित होस्, तपाईको राम्रो होस्, तपाईलाई भलो होस्, तपाईहरुको जीवनमा उत्तरोत्तर प्रगति होस् र म यही भलाइको कामना गर्दै र सर्वेन्द्र खनालज्यू, पूर्व आईजी सर्वेन्द्र खनालज्यू, पूर्व मन्त्री एवं नेकपाका सांसद युवा नेता कमरेड महेश बस्नेतज्यू र कमरेड किसान श्रेष्ठज्यूले पनि अझ यथार्थ कुराहरू क्याटेगोरिकली ल्याउनुपर्छ। ल्याउनुस्। यहाँ सत्यलाई ग्राउन्ड लगाउने कोसिस भएको छ, त्यो क्षणिक हुन्छ। तपाईहरुले प्रतिभा सम्पन्न भएर, प्रतिभाशाली भएर गरेको काम काई खेर जाँदैन। कमी कमजोरी छ भने हामी सबैले सच्याउनु पर्छ। हामीले अम्ममा भन्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो बहानामा हिलो छाप्ने काम नगरौं। यस्तो केही भएको होइन। कसैले भेट्न खोज्यो बाबा, भेट्न खोज्ने मान्छेलाई भेटको मौका दिएको हो, त्यो भन्दा ठूलो कुरा त केही पनि भएको होइन। बालटारमा हामी भेट्छौं, हामी मन्त्री खान चाहन्छौं भन्नेहरुलाई के रहेछ कुरा सुनौ न त भन्ने कुरा मात्रै हो। कोही होटलमा बसेर के भयो रे। अब कौशल यादवकै कुरा गरौं। कौशल यादव एउटा चलाख मानिस। अब मैले सुनेको कुरा चाहिँ है, म स्पष्ट रूपमा यो अथेन्टिक सूचना तपाईलाई भन्दैछु, कौशल यादव पदप्रति आसक्त हुरुक्क भएर त्यो टिमै को हुनुहुन्थ्यो, अब 7-8 जना को टिम थियो। अब रेणु यादवको अवस्था के छ हामीलाई थाहा छैन। अब अहिले पनि उनी यो तथाकथित एकीकृत पार्टी प्रति उनको विमति छ भन्ने सुनिएको छ। र डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, बौद्धिक नेता हुनुहुन्छ, उहाँले कुन स्तरमा बसेर के कुरा गरिरहनु भएको छ, कस्तो ट्वीट गरिरहनु भएको छ तपाईले हेरिरहनु भएको छ। कुण्ड कुण्ड पानी मुण्ड बुद्धि मैले धेरै भन्नु छैन। र मैले बुझेसम्म काठमाडौँ उहाँहरू राजी खुसीले आउनुभयो। अब सुरेन्द्र यादवजीको घरमा गएर ससुराली घरमा खाना खाइएको छ, होटलमा खाना खानु भएको छ, हाँसी खुसी आउनु भएको छ। अब त्यसमा अपहरण भन्ने ससुरालीमा गएर खाना खाएको छ। र मैले सुनेसम्म उहाँमाथि अब कुनै विदेशी संदिग्ध संस्थाको जादु चल्यो, टुनामुना चल्यो। कमाल भयो, जब फोन आयो संदिग्ध विदेशी संस्थाबाट, कुनै विदेशी खुफिया संस्थाबाट फोन आउने बित्तिकै सुरेन्द्रजी कौशलजीको नौनारी फत्रकै गलौ, ओर्तालु खङ्ग्राङै सुक्यो र विदेशीहरुको सीता खाएर नेपाल विरुद्ध खेलोबेलो गरिरहेका गीता गाउनेहरुको वास्तवमा त्यसपछि उनीहरुले अब यहाँ केही हुँदैछ, खिचडी पाक्दैछ भन्ने बुझिसकेपछि रातारात उनीहरु हिउ बेचुवा तरबार बेचुवा भनौं अथवा काले काले मिलेर भाले खाने खेलोमेलो गर्नेहरु एक ठाउँमा उभिएका छन् र साथीहरु त्यसमा खुच्चिङ बजाइरहनु भएको छ, मैले देखिरहेको छु। र त्यहाँ भएको के भने ती मानिसहरु जसमाथि विदेशी खुफिया संस्थाले जादु चलाएको छ, बाथरूममा गएर फोन गरेको कुरा अहिले करिब करिब खुल्नमा आएको छ। र ती मान्छेलाई चाहिँ प्रशंसा गर्ने, वाह क्या बात भन्ने, अनि देशभक्त मानिस जसले राष्ट्रघाती इन्स्टिट्युसनहरु कमजोर होस् भनेर चाहेको छ, लोकतन्त्रको सम्वर्धन चाहेको छ, समाजवादलाई डिगो बनाउन चाहेको छ, उसमाथि चाहिँ बरफ पानी खन्याउने, जो देशघाती छ, जो बहुराष्ट्रिय राज्यको ओकालत गरिरहेको छ, जसले देशमा विखण्डनकारी चलखेल गरिरहेको छ, त्यसको चाहिँ विरोधावली गाउने, प्रशंसा गर्ने, त्यसैको भातखौरे बन्ने यो कल्चर ठीक होइन। त्यसकारण साथीहरु, जसले हाम्रो तारिफको पुल बाँध्नु भएको छ उहाँलाई पनि धन्यवाद दिउँ, किनभने हामी प्रशंसा भयो, फुरुक्क पर्दा ताईको फुरौला जस्तो फुरुक फुरुक हुने, आलोचना भयो, एकदम निराश हुने, ओर्तालु खङ्ग्राङै सुकाउने, अनि नौनारी फत्रकै गलाउने, थाङ्नामै सुत्ने, त्यो खालको संस्कारको मरिच जस्तो चाउरिने संस्कारका पनि होइनौं। हामी सानो अवसर पायो भने धोतीको जुम्रो टोपीमा पुगे जस्तो उत्पात चोरी पनि गर्ने त्यो हाम्रो संस्कार पनि होइन। हामी सुख दुःखमा समभाव लिन्छौं, एक हिसाबले स्थिति प्रज्ञ जस्तो छौं। हामी एउटा वैराग्य भावमा गएका योगी ध्यानी ज्ञानी त भन्दैनौं आफूलाई, तर हामीले सुख दुःखमा समभाव अपनाउँछौं। र यति भन्दै तपाईहरुको हित होस्, जसले हाम्रो खण्डन मण्डन गर्नु भएको छ ती साथीहरुको पनि हित होस्, प्रगति होस्। र जसले हाम्रो भलो चिताउनु भएको छ ती साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यस्तो हुन्छ के, अब करिब करिब विश्वभरि 5 करोड नेपाली छन्। जनसङ्ख्याको हिसाबले नेपाली नागरिकता लिएका अथवा नेपालवासीहरू 3 करोड होला। तीमध्ये 20-30 हजार 1-2 लाख हाम्रो विपक्षमा भयो भने पनि ती सबै दुधले धोएका हुँदैनन्, ती सबै जनता भन्न लायक पनि हुँदैनन्। तिनको संस्कार आचार विचार थाहा छ, ती इभिल ढिभिल पनि हुन्छन्। त्यस्ता मान्छेहरूले तित्राको मुखै बहिरी भने जस्तो सधैँभरि क्षुद्र कुरा गर्ने, सधैँभरि अरूमाथि षड्यन्त्र गर्ने, अरूमाथि तिकडमबाजी गर्ने, अरूलाई फसाउन खोज्ने, अरूको चरित्र हत्या गर्ने, अरूको चरित्रमाथि हिलो छ्याप्नेहरूले हामीलाई दयामाया गरेनन्, हामीलाई चुम्बन गरेनन्, हामीलाई क्या बात भनेनन्, हामीलाई स्याबास भनेनन्, हामीलाई फुल्क्याएनन्, हामीलाई तारिफको पुल बाँधेनन्, हामीलाई भगवान भनेनन् भन्दैमा हामी खिसिक्क पर्ने अनि यत्रो अनुहार लगाएर चुप घोप्टाए जस्तो अनुहार लगाएर एउटा कुनामा उडायो सबै सपना, सबै होरिने टाइपको मुरलीधरको गीत सुनेर बस्ने निराशावादी मान्छे होइन। म विन्स्टन चर्चिललाई सम्झिन चाहन्छु। चर्चिलले भनेका छन् हरेक आशावादीले संकटभित्र पनि सम्भावना देख्छ र हरेक निराशावादीले सम्भावनाभित्र पनि संकट देख्छ। पुँजीवादी दिग्गज नेता द्वितीय विश्वयुद्ध ताकाका लेजेन्डरी बेलायती प्रधानमन्त्री जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, त्यो पनि लेखन साहित्यमा उहाँलाई मैले स्मरण गरेँ र म फेरि पनि भन्न चाहन्छु, हामी देशभक्त कम्युनिस्टहरू देश बनाउनको निम्ति मनसा वाचा कर्मणा प्रतिबद्ध भएर लागेका छौँ। यो भ्रमको तुवालो हटाऊ, सत्यको सूर्योदय हुन्छ, भ्रमको पर्दा तोडौँ, हामी अगाडि बढौँ। म यही भन्न चाहन्छु। लाइभमा साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुन्नेला सुनको माला भन्नेला फुलको माला यो भिडियो फेसबुकमा सर्च गर्न साथ आइजा। हामी यही भन्न चाहन्छौँ र नरनाथजीले अन्तिममा केही कुरा राखिसकेपछि हामी बिट मार्छौँ, मैजारो गर्छौँ। अघि मैले फेरि आउन मन लाग्यो। अब हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हाम्रा अब आदरणीय सिन्धुली जिल्लाका मान्य सांसद राजन दाहालज्यूले पनि राम्रो काम गर्दै हुनुहुन्छ। सुनकोशी गाउँपालिका अध्यक्षज्यू तपाईँको चाहिँ उता दिपा पोखराज्यूले पनि राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरूले पनि यस्तो राम्रो योजना, यत्रो तपाईँको चाहिँ लाखौँ युवाहरू हिँड्दै जाने क्रममा उहाँहरूलाई यातायातको व्यवस्था पनि मिलाइदिनु भएको छ। उहाँहरूलाई पनि लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु। र हाम्रा सिन्धुलीका उनीहरू नेता खेतराज थापाज्यूले पनि एकदम सम्झिनु भएको छ, खुसी लाग्यो। उहाँलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। र हामी अब देशको लागि अगाडि बढ्छौँ। युवा नेताहरूको खाँचो छ, युवा नेताहरू एकजुट हुनुपर्छ। समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ। हामी धेरै हो हल्ला गर्नु पनि हुन्न, सत्यको बाटोमा हिँड्नुपर्छ। नजायज फाल्टु कुरा लिएर अब हो हल्ला सामाजिक सञ्जालमा फैलाउनु पनि हुन्न। सत्य र न्यायको पक्षमा लड्नुपर्छ। न्यायको पक्षमा हामी आवाज निकाल्नेछौँ। देशभक्त हामी राष्ट्रभक्त एकजुट हुनुपर्छ। यति भन्दै अब विचार शब्द तपाईँ कुरा गर्नुहोस् अनि बिदा। हस्, मैले भनिसकेको छु। अब हामी बिट मार्छौँ। साथीहरू, तपाईहरुको चिया नास्ता गर्ने समय भयो होला। तपाईले आफ्नो ठाउँमा गच्छे अनुसार गरिबको दुखीको लकडाउनबाट पीडित भएका मान्छेहरू जो वास्तवमै ताउलोमा जाउलो पकाउने समस्याद्वारा ग्रसित हुनुहुन्छ उहाँहरूलाई पनि मद्दत गर्नु होला। बाँच्नुपर्छ, बचाउनुपर्छ, गरिबको सेवा गर्नुपर्छ, दुखीको सेवा गर्नुपर्छ। 4 धाम गए भन्दा ज्यादा अथवा हजारौंडा गाई दान गरे भन्दा ज्यादा यदि तपाईँ धार्मिक मान्छे हुनुहुन्छ भने तपाईले बढी पुण्य कमाउनु हुनेछ। मैले आफ्नो नामको विज्ञापन गरेको होइन। धर्म कमाउनु हुनेछ र मानव सेवा सबैभन्दा ठुलो सेवा हो। बचौँ, यही मान्यता हामी राख्छौँ। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया, सर्वजना हितायको मान्यता राख्दै तपाईको जिन्दगी दिन दुगुना रात चौगुनाको दरले तरक्की प्रगति गर्दै अगाडि बढोस्। तपाई दुबो जस्तै मौलाउँदै जानुस्। तपाईहरुले यदि हामीलाई ढुङ्गाले हान्नुहुन्छ भने पनि हामी तपाईलाई फुलले स्वागत गर्छौं। तपाईको जीवनमा सुख शान्ति खुशहाली आओस्, हामी यही कामना गर्न चाहन्छौं। दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जानुस्, तरक्की गर्दै जानुस्, सफलताको झण्डा सगरमाथामा गाड्नुस्, हामी यही भन्न चाहन्छौं। हस्त, नमस्कार, अभिवादन। नमस्कार, अभिवादन। हजुर।